Hello everyone, welcome back to the channel. My name is Mohan Panta and today in this video we're going to talk about the first chapter of class 10 chemistry, classification of elements. As हामी class 10 को first chemistry को first lesson classification of elements को कुरा गर्दैछु. एलिमेन्ट लाई क्लासिफाई कुन बेसिसमा गरिन्छ, यसको हिस्टोरिक ब्याकग्राउन्ड के हो र मोडर्न प्र्याक्टिस के हो त्यसको बारेमा हामी डिस्कस गर्छौं. यसको बारेमा डिफरेंट लेक्चर हुन्छ. आजको लेक्चर 1 हुन्छ. यसमा हामी ब्याकग्राउन्ड देखि मेन्डेलिभ सम्मको कुरा गर्छौं. के कुरा गर्छौं सर्टमा म भन्दिहाल्छु. सुरुमा म हिस्ट्री भन्छु. यो स्टार्टिङ कसरी भयो अनि मेन्डेलिभ पिरियडिक टेबल व्हाट इज दिस, यसको सिग्निफिकेन्स के हुन्छ भन्ने कुरा गर्छौं. अनि यो एप्रोचको मेरिट्स र डिमेरिट्स भन्छु. मेरिट्स भनेको राम्रो पक्ष, डिमेरिट्स भनेको नराम्रो पक्षहरु, के ड्रब्याक्सहरु भन्छु. अनि मोडर्न पिरियडिक टेबल भनेको अहिलेको मोडर्न कन्सेप्ट. अहिले हामी जे युज गर्छौं त्यो मोडर्न पिरियडिक टेबल हो र यति चीजहरु हामी कभर गर्छौं. अनि फर्दर भिडियोजहरुमा हामी नलेजलाई एक्सपान्ड गर्दै जान्छौं. सो इफ यु आर इन्ट्रेस्टेड कीप वाचिङ द भिडियो. सुरु गरौं एकदम हिस्टोरिकल ब्याकग्राउन्डहरुबाट. अब हिस्टोरिकल ब्याकग्राउन्डको कुरा गर्नु पर्यो भने इनिशियल टाइमहरुमा हामीसँग स्टडी गर्नको लागि केमिस्टहरुसँग नन एलिमेन्टहरु एकदमै थोरै थियो. हातमा गर्न मिल्ने एलिमेन्टहरु थियो. यो एलिमेन्टहरु के हो, कम्पाउन्डहरु के हो, डिफरेन्स थाहा हुनुपर्छ. यसको बारेमा हामीसँग प्रिभियस भिडियोस हो, सो आई एम नट गोना गो इन्टु दैट. एलिमेन्ट भनेको चाहिँ एकदम प्योरेस्ट फर्म अफ सब्स्टेन्स हो. त्यसबाट अरु कम्पाउन्डहरु हुन्छ. एलिमेन्टहरु एकदमै नन थियो, थोरै थियो. भनेपछि यसलाई इन्डिभिजुअली स्टडी गर्न मिल्छ. मसँग 5 वटा एलिमेन्ट छ भने 5 वटाको बारेमा मलाई स्टडी गर्न त गाह्रो पर्दैन हो. भनिसकेपछि त्यो बेला क्लासिफाई गर्नुपर्छ भन्ने कन्सेप्टको नेसेसिटी फिल भएकै थिएन. तर पछि जब केमिस्टहरुले नयाँ एलिमेन्टहरु बताउँदै गयो, तिनीहरुलाई इन्डिभिजुअली पढ्न, तिनीहरुको प्रपर्टिजहरु याद गर्न अलि गाह्रो हुन थाल्यो. अब क्लासिफाई गरेर तिनीहरुलाई डिफरेन्ट ग्रुप्सहरुमा सेम प्रपर्टिज हुने एलिमेन्टहरुलाई एउटा ग्रुप बनाएर स्टडी गरौँ भन्ने एउटा नेसेसिटी फिल भयो. त्यो नेसेसिटी फिल भइसकेपछि क्लासिफिकेसन एलिमेन्टको जन्म हुन्छ. क्लासिफाई गर्नुपर्छ. क्लासिफाई भनेको चाहिँ के हुन्छ, डिस्ट्रिब्युट गर्ने, ग्रुप बनाउने, एउटा एलिमेन्टहरुको एउटा ग्रुप, दुईटा ग्रुप, तीनटा ग्रुप बनाउने र त्यसलाई डिफरेन्टली स्टडी गर्ने. र यसको फर्स्ट काम कसले गर्यो? लेभोइजर. LAVOISIER. लेभोइजर भन्ने केमिस्टले फर्स्टमा क्लासिफिकेसन अफ एलिमेन्टलाई उले स्टार्ट गर्यो. उले के गरेको थियो भने त्यतिखेर नन एलिमेन्टहरुसँग हामीसँग जम्मा 32 वटा एलिमेन्ट थियो त्यतिखेर उसको टाइममा. र 32 वटा एलिमेन्टलाई उले दुईटा ग्रुपमा डिभाइड गर्यो. एउटा मेटल्स, नेक्स्ट इज नन मेटल. मेटल र नन मेटलमा डिभाइड गर्यो. अनि मेटलको प्रपर्टिजलाई डिफरेन्टली स्टडी गर्यो, नन मेटलको एलिमेन्ट्सलाई डिफरेन्टली स्टडी गर्यो. दिस मेड इट लिटल बिट सिम्पलर. सजिलो पार्दैन त हैन, तर एलिमेन्टहरु थोरै भएको भएर यो काम सजिलो भयो. अनि यसमा एउटा ड्रब्याक के भयो भन्दाखेरि त्यतिखेर मेटलहरु धेरै थाहा थियो हामीलाई, नन मेटलहरु एकदमै थोरै थाहा थियो. भनेपछि ग्रुप बनाएको त्यति धेरै फाइदा चाहिँ भएन क्या हामीलाई, किन भन्दा धेरै जस्तो त मेटलमै पर्ने भयो फेरि. अनि केही एलिमेन्टहरु यस्तो थियो जसले मेटल्स र नन मेटल दुईको प्रपर्टी एक्जिक्युट गर्थ्यो. त्यस्तो भनेको मेटलोइड्सहरु हैन. तिनीहरु पनि के गर्ने भन्ने कुरा हुन्थ्यो. भनिसकेपछि लेभोइजरको स्टेपले क्लासिफिकेसन अफ एलिमेन्ट्सलाई स्टार्ट गर्यो, तर यसले त्यस्तो धेरै प्रोडक्टिभ काम चाहिँ गरेन. अब यसबाट के बुझ्न सक्छौं हामी, फर्दर केमिस्टहरुलाई चाहिँ इन्स्पिरेसन दियो. अब चाहिँ क्लासिफिकेसन एलिमेन्ट गर्नुपर्छ है भन्ने कुरा गर्यो. अनि स्टडी कन्टिन्यू हुँदै गयो. अब बुझौं क्लासिफिकेसन एलिमेन्ट भनेको के रहेछ त. क्लासिफिकेसन एलिमेन्ट भनेको चाहिँ एलिमेन्टहरुको प्रपर्टिजहरुलाई सिमिलरिटिज र डिसिमिलरिटिज हेरेर ग्रुपिङ गर्ने प्रोसेसलाई के भन्छौं हामी? क्लासिफिकेसन अफ एलिमेन्ट्स. Dividing elements in various groups according to their similarities and dissimilarities is called classification of elements. Simple. Divide गर्ने ग्रुपहरुमा similarities र dissimilarities को आधारमा. So it was first concept started by Lavoisier. अनि further डिस्कस हुँदै जाँदाखेरि then came the turning point. केमिस्ट्रीमा टर्निङ पोइन्ट कतिखेर आयो? 1869 AD मा आयो. When Russian chemist called Dmitry Mendeleev भन्ने केमिस्ट, रसियाको केमिस्टले एउटा नयाँ कन्सेप्ट निकाल्यो. त्यो कन्सेप्टलाई चाहिँ उले मोडर्न पिरियडिक टेबल भनेर भन्यो. उले एउटा यस्तो टेबल बनायो. टेबल भनेको फेरि हामीले खाना खाने टेबल. टेबल भनेको रोज र कोलम्स भएको चार्टलाई चाहिँ हामी टेबल भन्छौं. त्यो टेबलमा चाहिँ उले के गर्यो? एलिमेन्टहरुलाई डिभाइड गर्यो.
त्यो डिभाइड गरेर अनि त्यसपछि स्टडी गरौँ भनेर एउटा नयाँ कन्सेप्ट निकाल्दियो। त्यो चाहिँ हाम्रो लागि टर्निङ पोइन्ट हो। अनि त्यतिखेर एलिमेन्टहरू कतिवटा पत्ता लाग्थ्यो, 63 वटा एलिमेन्टहरू पत्ता लागेको थियो। 63 वटा एलिमेन्ट्सहरू डिस्कभर भइसकेको थियो। कसको पालामा? मेन्डेलिभ, MENDEELEV, डिमित्री मेन्डेलिभको पालामा 63 वटा एलिमेन्ट पत्ता लागिसकेको थियो र तिनीहरूलाई डिभाइड गरेर उसले मेन्डेलिभ पिरियडिक टेबल बनायो र त्यो टेबल बनाइसकेपछि केमिस्ट्रीमा टर्निङ पोइन्ट भयो र त्यसपछि फर्दर स्टडी एकदमै प्रोग्रेसफुल भयो। सो इज नोन एज द फादर अफ पिरियडिक टेबल्स। हामीले के थाहा पायो भने मेन्डेलिभले पिरियडिक टेबल बनाउनेसम्म स्टार्टिङ गर्यो। अब उसले स्टार्टिङ कसरी गर्यो भन्ने कुरा चाहिँ के छ भन्दाखेरि उसले एलिमेन्टहरूको प्रपर्टिजहरूलाई स्टडी गर्दै गयो। तिनीहरूको एटमिक वेटहरू पनि उसले याद राख्दै गयो। उसले के पत्ता लगायो भने एउटा पर्टिकुलर इन्टरभलमा एटमिक वेटहरू त इन्क्रिज हुन्छ, हरेक एलिमेन्टको डिफ्रेन्ट वेट हुन्छ, तर एटमिक वेटहरूलाई यसरी एनालाइज गर्यो सक्दा तिनीहरूको वेट चाहिँ लगातारै इन्क्रिज भइरहेको छ भने एउटा पर्टिकुलर इन्टरभलमा तिनीहरूको क्यारेक्टरिस्टिक्सहरू चाहिँ मिल्न खोज्छ। जस्तो हाइड्रोजन, सोडियम अनि पोटासियम, यिनीहरूको प्रपर्टिज चाहिँ मिलेको देख्यो क्या उसले। सोडियम र पोटासियमको एलिमेन्टहरू मिलेको देख्यो। अनि त्यसपछि सिमिलर चिज म्याग्नेसियम र क्याल्सियमको मिलेको देख्यो उसले। भनिसकेपछि एउटा पर्टिकुलर इन्टरभलमा चाहिँ क्यारेक्टरिस्टिक्सहरू अथवा प्रपर्टिजहरू चाहिँ उसले के हुन्छ फेरि पनि रिपिट हुन्छ भनेर उसले एउटा डिस्कभर गर्यो। डिस्कभर गरिसकेपछि उसले एउटा ल प्रोपाउन्ड गर्यो, त्यसलाई चाहिँ भन्छौँ हामी मोडर्न पिरियडिक ल, जसको आधारमा मोडर्न पिरियडिक टेबल बनेको छ। मोडर्न पिरियडिक लले के भन्छ भने द फिजिकल एन्ड केमिकल प्रपर्टिज अफ एलिमेन्ट्स आर पिरियडिक फङ्सन अफ देयर एटमिक वेट भन्छ। त्यो भनेको यदि एलिमेन्ट्सहरूलाई एटमिक वेटको इन्क्रिजिङ अर्डरमा एरेन्ज गर्ने हो भने तिनीहरूको फिजिकल र केमिकल प्रपर्टिजहरू चाहिँ केही इन्टरभल पछि सेम हुन्छ, दोहोरिन्छ। त्यो भनेको चाहिँ पिरियडिक फङ्सन हो। पिरियडिक फङ्सन भनेको एउटै चिज फेरि दोहोरिने सर्टेन इन्टरभलमा, यसलाई भन्छ पिरियडिक फङ्सन। भनिसकेपछि त्यो चिज उसले डिस्कभर गर्यो। मैले इक्जाम्पलहरू पनि भनिदिएँ। सोडियम 11 नम्बरमा पर्छ, सेम चिज पोटासियमको 19 नम्बरको एलिमेन्टसँग मिल्न जान्छ, राइट। म्याग्नेसियम 12 मा पर्यो, सेम चिज 20 नम्बरको क्याल्सियमसँग मिल्न जान्छ प्रपर्टिजहरू। त्यो भन्नु खोजेको मिनिङ चाहिँ इन्क्रिजिङ अर्डर राख्यो भने एउटा पर्टिकुलर इन्टरभलमा फेरि 11 सँग 19 मिल्यो, 12 सँग 20 मिल्यो। भन्नु खोजेको मिनिङ के हो? यहाँ प्रपर्टिजहरू रिपिट भइरहेको रहेछ, एरेन्ज गर्न सकिन्छ। भनिसकेपछि जुन एलिमेन्टहरूको प्रपर्टिज मिलेको छ त्यसलाई हामी एउटा ग्रुपमा राख्न सक्छौँ। सो द्याट इज कल्ड द ग्रुपिङ अफ एलिमेन्ट र क्लासिफिकेसन अफ एलिमेन्ट्स भयो। अब त्यसै कारण उसले एउटा टेबल बनाइदियो। टेबल कसरी बनायो भन्दाखेरि उसले सुरुमा त एलिमेन्ट्सहरूलाई इन्क्रिजिङ एटमिक वेटमा एरेन्ज गर्यो। लगातारै बढ्नुपर्छ। एटमिक वेट 1 भएको फर्स्टमा 2, 3, 4 त्यसरी भयो जतिसम्म पत्ता लागेको छ। अनि त्यो उसले एउटा टेबल बनाइदियो। त्यो टेबलमा चाहिँ 7 वटा पिरियड थियो भनेको रो भनेको चाहिँ यस्तो 7 वटा थियो। 1 रो, 2 रो, 3 रो, 4 रो, यसरी 7 वटा थियो। अनि कोलम चाहिँ 8 वटा थियो, ग्रुप थियो। भनेपछि ग्रुप 1, ग्रुप 2, ग्रुप 3, ग्रुप 4, ग्रुप 5, ग्रुप 6, ग्रुप 7, ग्रुप 8। सो यतिवटा ग्रुप थियो। अब पिरियडको नाम चाहिँ उसले 1, 2, 3 भनेर राखेको थियो। 7 वटा पिरियड थियो। 1, 2, 3, 4, 5, 6, 7 हो। यसरी हामीसँग पिरियडहरू थियो, 7 वटा पिरियड। अनि ग्रुप चाहिँ हामीसँग कतिवटा थियो? 8 वटा थियो। ग्रुपको नाम चाहिँ रोमन न्युमेरलमा थियो। I, II, III, IV, V, VI, VII र VIII यसरी थियो हाम्रो 8 वटा ग्रुप, 7 वटा पिरियड युजिङ मेन्डेलिभ पिरियडिक टेबल। यसमा के ल लाग्छ? मेन्डेलिभ पिरियडिक ल लाग्छ। द फिजिकल एन्ड केमिकल प्रपर्टिज अफ एलिमेन्ट्स आर पिरियडिक फङ्सन, लगातार रिपिट हुन्छ अन द बेसिस अफ देयर इन्क्रिजिङ एटमिक वेट। एटमिक वेटको अनुसार एरेन्ज गर्दाखेरि पर्टिकुलर इन्टरभलमा प्रपर्टिजहरू रिपिट हुन्छ। त्यसलाई टेबलमा राख्यो भने सिमिलर प्रपर्टिज भएको चिजहरू एउटै ग्रुपमा फल गर्छ। त्यो चिज बुझ्नुपर्छ। जस्तो लिथियम, यहाँनिर हाइड्रोजन
लिथियम, सोडियम, पोटासियम यो चारवटैको एटमिक वेट लगातारै बढिरहेको हुन्छ, इन्टरभलमा छ, तर यिनीहरूको प्रपर्टिजहरू चाहिँ सिमिलर देखिन्छन् भनिसकेपछि यिनीहरूलाई एउटै ग्रुपमा राख्ने कन्सेप्चुअली राइट हो भनिसकेपछि यसरी नै उसले डिफ्रेन्ट एलिमेन्ट्सहरूलाई एरेन्ज गर्यो र मेन्डलिभ पिरियडिक टेबल बनायो। त्यतिखेर एलिमेन्ट कतिवटा थियो? 63 नन एलिमेन्ट थियो। अहिले त हामीसँग योभन्दा धेरै एलिमेन्टहरू पत्ता लगाइसकेको छ, 50वटा भन्दा बढी एलिमेन्ट पत्ता लगाइसकेको छ योभन्दा भनिसकेपछि यो चिज चाहिँ त्यतिखेरको फर्स्ट स्ट्याब्लिस्ड कन्सेप्ट भयो। यसले गर्दा चाहिँ केमिस्ट्रीमा फर्दर डेभलपमेन्टहरू एकदमै फास्ट हुन थाल्यो। ओके, बोर्डमा हामी के देख्न सक्छौँ भने मेन्डलिभ पिरियडिक टेबलको भर्जन मैले कम्प्लिट भर्जन बनाइन, बेसिक डिस्क्रिप्सनको लागि मसँग यो टेबल छ। टेबलमा 7वटा पिरियडहरू छन्, होरिजोन्टल लाइनहरू 1 2 3 4 5 6 7वटा छ र 8वटा कोलम छ। मैले भनिदिइहालेँ अघि नै पिरियडको नाम 1 2 3 4 5 6 7 र ग्रुपको नाम रोमन न्युमेरल्समा 1 2 8 हुन्छ। अब यसमा के देख्न सक्छौ भने जस्तो यो तलतिर फिल्डहरू नै छन् कति ठाउँमा, जस्तो हेर्दै जाउँ हैन, धेरै एलिमेन्टहरू पत्ता लाग्छ। 63वटा नन एलिमेन्ट थियो, त्यही भएर हाइड्रोजन नम्बर 1 मा आयो फर्स्ट, यसको एटमिक वेट पनि सबभन्दा सानो छ। त्यसपछि आउँथ्यो हिलियम, अहिले हामीलाई थाहा छ, तर त्यतिखेर हिलियम पत्ता लाग्थेन भनेपछि यसमा हिलियम छैन। अनि आउँछ नम्बर 3 मा त्यतिखेर हामीले आएको लिथियम। अब लिथियम यहाँनिर छ, किन भन्दाखेरि हाइड्रोजन र लिथियम धेरै मिल्न हुन्छ क्यारेक्टरिस्टिक्स भनेपछि लिथियमलाई पनि यही राख्यो। अनि त्यसपछि लगातार एटमिक वेटलाई इन्क्रिज गरियो, लिथियम, बेरिलियम, बोरोन, कार्बन, नाइट्रोजन, अक्सिजन, फ्लोरिन। त्यसपछि हामीलाई थाहा छ नियोन थाहा छ, तर त्यतिखेर नियोन पत्ता लागेको थिएन, त्यसको लागि खाली ठाउँ छोडिदिएको छ। जब पत्ता लाग्छ त्यहाँनिर फिल गर्नु होला भनेर उसले खाली ठाउँ छोडिदिएछ। यो जस्तो भिजनरी मान्छे, एकदम भिजनरी मान्छे थियो, पत्ता लाग्छ भनेर उसले त्यहाँ एउटा ठाउँ नै छोडिदिएको थियो। अनि सोडियम, म्याग्नेसियम, एल्युमिनियम यसरी ग्रुपहरू डिभाइड गरेको थियो एलिमेन्ट। अब यसमा हेर्न सक्छौँ ग्रुप आईमा के परिरहेको छ? हाइड्रोजन, लिथियम, सोडियम, क्याल्सियम, कपर यिनीहरू परिरहेको छ, अरू एलिमेन्टहरू परिरहेको छ। यस्तो परिसकेपछि एलिमेन्टहरूको ग्रुप आईमा पर्ने एलिमेन्टहरूको प्रपर्टिजहरू सिमिलर हुन्छ भनिसकेपछि यो मेटल हो भने सबै मेटल नै हुन्छन्, यिनीहरूको रिएक्टिभिटी जे हुन्छ एक अर्कासँग धेरथोर मिल्न हुन्छन्, प्रपर्टिजहरू पनि धेरै मिल्छ भनिसकेपछि यसरी एलिमेन्ट्सहरूको क्लासिफिकेसन इजियर, प्र्याक्टिकल र साइन्टिफिक हुन थाल्यो अनि केमिस्टहरूलाई सजिलो पनि हुन थाल्यो। द्याट इज वान मेजर क्यारेक्टरिस्टिक्स यो टेबलको। अनि यसमा हेर्यो भने नोबल ग्यासहरू चाहिँ पत्ता लागेको थिएन त्यतिखेर। हाइड्रोजन पछि हिलियम नोबल ग्यास पत्ता लागेको थिएन, नियन, आर्गन यिनीहरू पत्ता लागेको थियो। यिनीहरू पछि पत्ता लगाएर मोडर्न पिरियडिक टेबल बनेको, त्यसको बारे हामी नेक्स्ट लेक्चरमा डिस्कस गर्छौँ। आज हामी मेन्डेलिभमा मात्रै कुरा गरेर आउँछौँ भनेपछि यो पत्ता लाग्छ। अब नेक्स्ट यहाँनिर हेर्दै थाल्यो भने एक ठाउँमा 1 छ, यहाँनिर 1 स्टार दिएको छु, त्यो भनेको के हो? इका एल्युमिनियम हो। के हो त यो इका एल्युमिनियम भनेको? उसले क्याल्सियम लेख्यो, क्याल्सियम पछि सिधै टाइटेनियममा गयो, ऊ बिचमा एउटा एलिमेन्ट हुन्छ भनेर उसले प्रेडिक्सन गरिरहेको थियो। जस्तो यो ग्रुपमा टाइटेनियमलाई राखिसकेपछि यो ग्रुपमा केही न केही पर्छ भनेर उसले एउटा एलिमेन्टको लागि खाली ठाउँ छोडिदियो। उसले त्यसको नाम चाहिँ के सजेस्ट गर्यो त्यतिखेर? इका एल्युमिनियम सजेस्ट गर्यो। त्यो भनेको यस्तो एउटा एलिमेन्ट पत्ता लाग्नेछ जसको प्रपर्टिज एल्युमिनियमसँग मिल्छ। इका एल्युमिनियम, एल्युमिनियम होइन, एल्युमिनियमसँग मिल्दो एलिमेन्ट पत्ता लाग्छ। त्यो पत्ता लाग्यो भने यो 1 स्टारलाई रिप्लेस गर्न मिल्छ। सिमिलरली 2 स्टार, 3 त्यसरी राख्यो उसले। त्यसलाई नाम के दिएको थियो? 2 स्टारलाई इका बोरोन, बोरोनसँग प्रपर्टिज मिल्छ भनेर। 3 स्टारलाई के लाग्छ? इका सिलिकन। त्यसरी नै उसले एलिमेन्टहरूको लागि खाली ठाउँ छोडिदियो सच द्याट फर्दर केमिस्टहरूलाई चाहिँ स्टडी गर्न एकदमै मोटिभेसन मिलोस्। यहाँनिर पत्ता लाग्यो भने यहाँनिर राख्न पाइन्छ भन्ने कुराले पत्ता लाग्छ र पत्ता लाग्यो भने मोडर्न पिरियडिक टेबल त्यही भएर अहिले कम्प्लिट भर्जनमा छ। त्यस्तो कुरा हुन्छ। अनि कुनै कुनै पिरियडहरूमा हामीले हेऱ्यौँ भने पिरियड 4 मा 2टा सब डिभिजन पनि छ, त्यो पनि उसले स्टार्ट गरेको थियो। मोडर्न पिरियडिक टेबलमा त हामीले अझ ए र बी भनेर ब्लकमा डिभाइड गर्छौँ, त्यो पनि उसले स्टार्ट गरेको। सो उसको क्यारेक्टरिस्टिक्स, उसको इस्टाब्लिसमेन्टले केमिस्ट्रीमा ठुलो कन्ट्रिब्युसन दिएको छ। सो हि इज वान अफ द मोस्ट रेस्पेक्टेड एन्ड रिनाउन्ड पर्सनालिटिज इन केमिस्ट्री। मेन्डेलिभ पिरियडिक टेबलमा मेन्डेलिभ पिरियडिक ल लागिरहेको हुन्छ।
ओके, अब कुरा गरौँ एक्जाम पोइन्ट अफ भ्यूले एकदम इम्पोर्टेन्ट कन्सेप्टमा मेरिट्स र डिमेरिट्समा। मेरिट्स भनेको फाइदा, डिमेरिट्स भनेको बेफाइदा। मेरिट्स के छन् सुरुमा त्यो डिस्कस गरौँ। मेरिट्स, अब सुरुको मेरिट्स भनेको मेरिट नम्बर 1, दिस इज द फर्स्ट सिस्टमेटिक क्लासिफिकेसन अफ एलिमेन्ट्स। लेभोइजरले स्टार्ट त गरेको तर उसको त्यति धेरै सिस्टमेटिक थिएन। दिस इज द फर्स्ट सिस्टमेटिक साइन्टिफिक एन्ड प्र्याक्टिकल वे अफ क्लासिफिकेसन अफ एलिमेन्ट्स। नम्बर 1 त त्यो भयो। त्यसपछि अनि उसको एउटा मेन फिचर के भयो, यहाँनिर धेरै जसो एलिमेन्टहरूको लागि चाहिँ सिमिलर ग्रुप प्रपर्टिजको आधारमा ग्रुपिङ गरिएको छ भनेपछि that made it easier for the study of elements. भनेपछि similar properties were similar elements were grouped in one group and their properties were more or less similar. अनि त्यसपछि एउटा पिरियडमा चाहिँ प्रपर्टिजहरु ग्रेजुअली इन्क्रिज भइरहेको हुन्छ भनेपछि यो भन्दा यो यसरी नै प्रपर्टिजहरु कुनैलाई बढ्दै जान्छ कुनै बेला घट्दै जान्छ, त्यस्तो कुरा हुन्छ। अनि अर्को चीज भनेको चाहिँ यो टेबलमा धेरै ठाउँमा खाली ठाउँ छ। मैले अघि पनि भनिदिएँ उहाँ यो ठाउँ उले नेमिङ इका एल्युमिनियम इका बोरोन गरेको थियो। यसले गर्दा के फाइदा हो, पछिको केमिस्टहरुलाई चाहिँ नयाँ नयाँ एलिमेन्टहरु पत्ता लगाएर यसमा राख्न मद्दत मिल्योस् भन्ने कुरा सजिलो भयो, मोटिभेसन भयो। अनि अर्को चीज चाहिँ के थाहा हो भने हामीलाई यदि दुईटा एलिमेन्टहरु ग्रुपमा नजिकै पर्छ भने हामीलाई थाहा छ भने एउटाको प्रपर्टीको आधारमा अर्को प्रपर्टी थाहा हुन्छ। जस्तो यो सोडियम र म्याग्नेसियम सँगसँगै पर्छन्। यदि मलाई सोडियमको बारेमा थाहा भयो भने म्याग्नेसियमको बारेमा पनि मैले धेरै चीज थाहा पाउन सक्छु। किन भन्दा यिनीहरू एउटै पिरियडमा पर्छन्, पिरियडमा पर्छपछि यिनीहरूको प्रपर्टिज त्यति धेरै चेन्ज हुँदैन, कन्जुगेटिभ एलिमेन्ट्स त्यति धेरै चेन्ज हुँदैन। जस्तो यसको रिएक्टिभिटी भन्दा यसको रिएक्टिभिटी हल्का कम हुन्छ, यसको वेट पनि यसको वेट भन्दा यसको वेट चाहिँ हल्का बढी हुन्छ, त्यसैले हल्का डिफरेन्स हुन्छ तर त्यसलाई हामीले मजाले बुझ्न सक्छौं। सो दिस मेड सो मेनी कन्ट्रिब्युसन्स इन द फिल्ड अफ केमिस्ट्री। मेरिट्स भन्यो भने यो चारवटा चाहिँ लेख्नुपर्छ। फर्स्ट साइन्टिफिक स्टडी, त्यसपछि ग्रुपिङ अफ सिमिलर एलिमेन्ट्स इन सिमिलर ग्रुप, त्यसपछि लिभिङ ग्याप्स फर न्यू एलिमेन्ट्स टु बी डिस्कभर्ड, अनि त्यसपछि इट वाज इजियर टु प्रेडिक्ट द नेचर अफ द एलिमेन्ट्स। ओके, नाउ टु द फाइनल पार्ट। अहिलेसम्म हामीले के पढ्यौ, मेन्डलिभ पिरियडिक टेबलको फाइदा कसरी इस्टाब्लिस भयो भन्ने कुरा। तर यो फर्स्ट एप्रोच थियो क्या, सुरुमै सबै चिज राइट हुँदैन। राइट हुने यो त प्रोग्रेस हुँदै चिज हामीले चलाइरहेको मोबाइल पनि अपग्रेड हुँदै जान्छ भनेपछि एभ्री टाइम देयर इज एन अपग्रेड। मेन्डलिभ पिरियडिक टेबललाई एकदमै राम्रो कन्सेप्ट हो तर त्यसमा सबै फाइदा थिएन, त्यसमा धेरै डिमेरिट्सहरू थियो, एकदमै ड्रब्याकहरू थियो, लिमिटेसनहरू थियो। त्यो ड्रब्याक्सहरू के हो र जसलाई सुधारिएर पछि मोडर्न पिरियडिक टेबल बन्यो। डिमेरिट्सहरू मेरिट्स मैले भनिदिइहालेँ चारवटा डिमेरिट्सहरू है त। डिमेरिट्सको नम्बर 1 थियो पोजिसन अफ हाइड्रोजन। पोजिसन अफ हाइड्रोजन चाहिँ एकदमै डिस्प्युटेड टपिक हो। पोजिसन अफ हाइड्रोजनलाई मैले अहिलेको टेबल हेरेको भए के याद हुन्छ, हाइड्रोजन चाहिँ फर्स्ट पिरियडमा फर्स्ट ग्रुपमा आइएमा राखिएको थियो। तिनीहरूलाई केसँग राखिएको थियो, मेटलहरूसँग राखिएको थियो, लिथियम सोडियम पोटासियमसँग राखिएको थियो। तर हाइड्रोजन चाहिँ कस्तो व्यवहार देखाउँछ भने कहिलेकाहीँ चाहिँ उसले इलेक्ट्रोन लुज गर्छ, कहिलेकाहीँ इलेक्ट्रोन गेन गर्छ। त्यो भनेको उसले मेटल नन मेटल दुईटैको क्यारेक्टर एक्जिबिट गर्छ। यसको मतलब उसलाई ग्रुप मेटलसँगै किन राखिएको, नन मेटलमा किन नराखिएको, त्यो चिज चाहिँ मेन्डलिभले एक्सप्लेन गर्न सकेन, उसको टेबलले एक्सप्लेन गर्न सकेन। त्यो चाहिँ पछिसम्म पनि कन्फ्लिक्टिङ म्याटर भइराख्यो, किन त्यसलाई 1 नम्बरमा राखिएको भन्ने कुरा हुन्थ्यो। भनिसकेपछि त्यो चाहिँ मेन ड्रब्याक हुन्छ। पोजिसन अफ हाइड्रोजन वाज नट गिभन गुड जस्टिफिकेसन। नेक्स्ट इज पोजिसन अफ आइसोटोप्स। आइसोटोप्स भनेको के हो, एकदम सिम्पल डेफिनेसन हुन्छ। आइसोटोप्स आर दोज एटम्स अफ द सेम एलिमेन्ट। एउटै एलिमेन्टको यस्तो यस्तो एटम जसको वेट चाहिँ डिफरेन्ट हुन्छ। जस्तो क्लोरिनको एटमहरू दुईटा वेटको हुन्छन्, एउटा 35 को वेटको हुन्छ, एउटा 37 हुन्छ। भनिसकेपछि भनेको हामीसँग क्लोरिन 35 र क्लोरिन 37 भेट्छौँ। यस्तै चिजहरू हामी अरू एलिमेन्टहरूमा पनि भेट्छौँ, युरेनियमहरूतिर पनि भेटिरहन्छौँ, धेरै ठाउँमा भेट्छौँ। भनिसकेपछि यस्तै एउटै एलिमेन्टको दुईटा एटम हुन्छ भने त एटमिक वेटको आधारमा एरेन्ज गरेको टेबल भनिसकेपछि त क्लोरिन 35 लाई छुट्टै ठाउँ दिनुपर्ने, क्लोरिन 37 लाई छुट्टै ठाउँ दिनुपर्ने, किन नदिएको? यो चिज पनि मेन्डलिभ पिरियडिक टेबलले एक्सप्लेन गर्नै सकेन। उसले एटमिक वेटको अनुसार एरेन्ज गरेको छु त भन्थ्यो,
तर क्लोरिनको त डिफ्रेन्ट एटमिक वेट छ, किन एउटै ठाउँमा क्लोरिन राख्यो त? डिफ्रेन्टली एरेन्ज गर्नु पर्थ्यो। युरानियमको पनि त्यस्तै गर्नु पर्थ्यो। अरू धेरै एलिमेन्टहरूको यस्तो थियो, आइसोटोप्स भनेको धेरैको थियो भनेपछि किन आइसोटोपहरूलाई छुट्टै छुट्टै ठाउँ दिएन, एउटै ठाउँमा किन खादियो, त्यो एक्सप्लेन गर्न सकेन भनेपछि त्यो पनि एउटा ड्रब्याक भयो। नेक्स्ट थिङ, सेपरेसन अफ केमिकली सिमिलर एलिमेन्ट्स भनेको उसले के भनेको थियो भन्दाखेरि यदि हामीले ग्रुपिङ कसरी गर्छौँ, सिमिलर एलिमेन्टलाई एउटै ग्रुपमा राख्छौँ भन्ने मेन्डली पिरियडिक लको अवधारणा थियो। तर त्यसमा ऊ फेल खायो। कसरी फेल खायो भन्दाखेरि कपर र मर्करीको प्रपर्टिज धेरै मिल्न खोज्छ, तर यिनीहरूलाई डिफ्रेन्ट ग्रुपमा किन राखियो? डिफ्रेन्ट ग्रुपमा राखेको छ। इफ यु लुक एट द पिक्चर, म पिक्चर पनि पोस्ट गरिदिन्छु, त्यो टेबल हेऱ्यो भने तिमीले कपर र मर्करी डिफ्रेन्ट ठाउँमा भेट्छौ। सिमिलरली गोल्ड र प्लाटिनियमको पनि प्रपर्टिज एकदमै मिल्ने हुन्छ, दे आर भेरी सिमिलर बट दे आर इन डिफ्रेन्ट ग्रुप। वाइ डज द्याट ह्यापन? सिल्भर र थ्यालियम यो पनि डिफ्रेन्ट ग्रुपमा पर्यो, किन? यसको एक्सप्लेनेसन थिएन। उसले डिफ्रेन्ट ग्रुपमा राख्यो, तर ग्रुपको एलिमेन्टहरू त मिल्नु पर्थ्यो। सिमिलर एलिमेन्टलाई डिफ्रेन्ट ग्रुपमा राख्नुको त फेरि लोजिकै छैन त्यहाँनिर त। सो इट वाज अ ड्रब्याक, सेपरेसन अफ केमिकली सिमिलर एलिमेन्ट्स। नेक्स्ट थिङ इज ग्रुपिङ अफ डिसिमिलर एलिमेन्ट भनेपछि यस्तो यस्तो चिजहरू पनि एउटै ग्रुपमा पर्छ जसको चाहिँ प्रपर्टिजहरू धेरै मिल्दैन। जस्तो एउटा इक्जाम्पल, कपर, सिल्भर, गोल्डहरू चाहिँ लेस रियाक्टिभ हो यिनीहरू चाहिँ, तर यिनीहरूलाई चाहिँ फेरि ह्यालोजनसँग राखेको छ। ह्यालोजनले फेरि मोस्ट रियाक्टिभ हुन्छ। सोडियम, पोटासियम, लिथियम यिनीहरू चाहिँ मोस्ट रियाक्टिभ, यो मोर रियाक्टिभ, यिनीहरू लेस रियाक्टिभ। अब यिनीहरू त एउटै ग्रुपमा त राख्नु हुँदैन, तर उसले एउटै ग्रुपमा राखिदिएको छ। That was a very big drawback. Grouping of dissimilar elements. Right? Same चीज हुन्छ यहाँ पनि। क्लोरिन, फ्लोरिन, ब्रोमिन यिनीहरूको प्रपर्टिज पनि एकदमै धेरै नन मेटल रियाक्टिभ, हाइली रियाक्टिभ नन मेटल। तर त्यससँग म्याङ्गनिज राख्थ्यो भने त फेरि मिलेन। म्याङ्गनिज त त्यसको प्रपर्टी होइन, तर एउटै ग्रुपमा किन पर्यो त? यो पनि ड्रब्याकमा पर्छ। ग्रुपिङ अफ केमिकली डिसिमिलर एलिमेन्ट, कुनै कुनै सिमिलर एलिमेन्टलाई डिफ्रेन्ट ग्रुपमा राखेको छ, त्यो पनि ड्रब्याक हो। कुनै कुनै डिसिमिलर एलिमेन्टलाई एउटै ग्रुपमा राखेको छ, त्यो पनि ड्रब्याक हो। नेक्स्ट थिङ इज पोजिसन अफ ल्यान्थेनाइड्स एन्ड एक्टिनाइड्स। अब ल्यान्थेनाइड्स र एक्टिनाइड्सको बारेमा डिफ्रेन्ट भिडियो बनाउनु पर्छ। सिम्पल चाहिँ के बुझौँ, ल्यान्थेनाइड्स भनेको चाहिँ ग्रुप अफ एलिमेन्ट्स 58 देखि 71 सम्मको एलिमेन्ट्सहरूलाई हामी ल्यान्थेनाइड्स भन्छौँ। एक्टिनाइड्स भनेको 90 देखि 103 सम्मको एलिमेन्टलाई चाहिँ एक्टिनाइड्स भन्छौँ। यिनीहरूको चाहिँ के डिफ्रेन्स छ भन्दा यिनीहरू किन डिफ्रेन्ट छन् भने यसको प्रपर्टिजहरू अरू कसैसँग पनि मिल्दैन। यिनीहरूको प्रपर्टिज एकअर्कासँग चाहिँ मिल्न खोज्छ, धेरै थोरै मिल्छ, तर यिनीहरू चाहिँ अरू एलिमेन्टहरूसँग चाहिँ मिल्दैन पिरियडिक टेबलको। यिनीहरूलाई चाहिँ किन तिनीहरूसँगै मिलाएर राखेको त्यो पनि एक्सप्लेनेसन छैन। अनि यसको पनि छैन। एक्टिनाइड्स पनि फेरि यिनीहरूको सेपरेट हुन्छ, कुनै पनि ग्रुपसँग मिल्न खोज्दैन क्या, तर यिनीहरूलाई पनि टेबलमा मिसाएर राखेको छ। किन यस्तो गरियो, देयर इज नो एक्सप्लेनेसन। अनि अर्को चिज, हामीले मेन्डली पिरियडिक टेबल हेरेर कुनै पनि एलिमेन्टको भ्यालेन्सी थाहा पाउने स्थिति हुँदैन। देयर इज नो वे। रियाक्टिभिटी त्यो पनि थाहा हुँदैन, आयोनाइजेसन पोटेन्सियल त्यो पनि थाहा हुन सक्दैन। भनेपछि हामीले धेरै चिजहरू क्यालकुलेसन गर्न सक्दैनौँ। अहिले हामी मोडर्न पिरियडिक टेबल हेऱ्यो भने यो चिज मजाले प्रष्ट नै हुन्छ, तर त्यतिखेर कन्सेप्टमा यो चिज लागू हुँदैन थियो। भनेपछि देयर वर लट्स अफ ड्रब्याक। फर्स्ट एटेम्प थियो, धेरै ड्रब्याक हुनु एकदम सिम्पल चिज हो। देयर वाज मेरिट्स पनि थियो, डिमेरिट्स पनि थियो। बोथ क्यान बी आस्क्ड इन एक्जाम, भेरी इम्पोर्टेन्ट टपिक। Well, this is the first part of classification of elements. आज हामीले मेन्डली पिरियडिक टेबल, यसको हिस्टोरिकल ब्याकग्राउन्ड अनि यसको मेरिट र डिमेरिटको बारेमा डिटेल एक्सप्लेन गर्यौं। नेक्स्ट टपिकमा हामी मोडर्न पिरियडिक टेबलमा जान्छौँ। एन्ड until then, do let me know what you like and dislike about the video. And until then, stay safe, stay happy. Thank you.